त्यो नेपाल किन थियो भन्छ भने म तपाईलाई एउटा उदाहरण भन्दिउ मैले उसको भने नि त्यो के रे समुद्रगुप्त चन्द्रगुप्तको मगधको राजा चन्द्रगुप्त पछिको मगध समुद्रगुप्तले नै भनेका छन् नेपालको सिमाना कामाख्यादेखि कर्तिपुरसम्म हो र गंगादेखि उत्तर उनीले भनेका छन् हैन कामाख्या भनेको अहिले चाहिँ तपाईको आसाम भयो जो कामाख्या मन्दिर छ नि आशा कामाख्या भनी चिनिन्थ्यो कर्तिपुर भनेको कुमाउ गढवाल उत्तराञ्चल त्यो भन्दा कुनै कालखण्डमा त काश्मीरसम्म थियो भन्छन् हैन जब चन्द्रगुप्तको छोरोले नै प्रष्ट रूपमा त्यो भनेको छ र वैदिक साहित्यहरुमा पनि त्यो लेखिएको छ भनेपछि यो एक त त्यो भारत भनी देशै छैन कहिले पनि त्यो भारत भनी देशको नाम हैन तपाईको इन्डियन इतिहासमा त्यो क्षेत्रको इतिहासमा त्यो शब्द कोड गरेर कुनै देशको नाम उच्चारण गरेको एउटा पनि साहित्य छैन भारत भनी देशै थिएन कहिले मात्रै कहिले पनि त्यो देश थिएन अब इन्डिया नाम राख्दिएको पहिलो पटक ब्रिटिशहरुले अहिले पनि भारत छैन कहाँ छ त आधिकारिक नाम कहाँ भारत छ त उनको संविधानले कानुनले मानेको इन्डिया हो हैन अहिले पनि छैन अहिले त उनको त्यो बोलीचालीमा चाहिँ भनेको हो उनले भारत भन्छ नि त्यो बोलीचालीको भाषा हो अफिसियल नाम त होइन नि अफिसियल नाम त उनको त इन्डिया हो भारतवर्ष भने चाहिँ के हो त फेरि होइन भारतवर्ष यस्तो हो अब यो विषयमा हेर्नुस् यो कहिले नटुङ्गिने विषय हो जस्तो भारतवर्ष मैले पनि यहाँका संस्कृत व्याकरणका के विद्वानसँग बसे जस्तो यो भारतवर्ष भनेर धेरै पौराणिक साहित्यहरुमा आउँछ जस्तो कृष्णले अर्जुनलाई त्यो महाभारतको युद्धस्थलमा उनलाई केही गीताको त्यो चाहिँ अर्थ उपदेश सुनाउने बेला हे भारत धेरैपल्ट भारत भनेका छन् उनलाई त्यो भनेको भरत वंशी भने हो त्यो वंशलाई हो त्यो हैन भारतवर्ष भनेको भरतका वंशजहरू भने हो हैन भारत भनी टेरिटोरी होइन देशको नामको अर्थमा कहीँ कसैले प्रयोग भएको छैन हैन जस्तो चाहिँ हिजोको चाहिँ तपाईको साहित्यमा जस्तो वेदमा पनि कतै के रे चाहिँ भारत छ त्यो भरतलाई भनेको भारत र उनको वंशज जो भने नि उनको वंशको नाममा जो मान्छेहरु आए तिनलाई भारतवर्ष भारतवर्षी भनेको हो भारतवंशी भनेको हो एउटा देशको नाममा भारतको नाम देशको रूपमा भारतको नाम कहीँ पनि छैन इन्डिया हो कसैले चर्चा इन्डिया हो एकैचोटी इन्डिया बन्या हो त्यो इन्डिया पनि टुक्रा जोडेर ईस्ट इन्डिया कम्पनी त्यो भन्दा अगाडि त देश अर्कै थिए जस्तो मगध देश थियो अवध देश थियो हैन कोशल देश थियो हैन तपाईको उता केले जोडिया छ पंजाब छुट्दै हजुर यो केले जोडिया छ त यो भारतलाई यो सुपर ग्लोबको सैन्य शक्ति हैन यो जोडेकै छैन जस्तो मैले भने जुन बेला पनि यो टुक्रा पर्न सक्छ होइन टुक्रा हुने बेला आयो इन्डिया टुक्रिने बेला आयो उसको चाहिँ तपाईको इन्डियाको के भन्छ भने उसको मिलिटरी पावरले चाहिँ जबरजस्ती जोडेको भूगोल हो त्यो नत्र इन्डियालाई हामी इन्डियन हौं अथवा हामी भारतीय हौं उनको भाषामा भावनाले जोडेको छैन त्यो मानसिकताबाट हामी एक ठाउँमा छौं भन्ने तपाईको इन्डियन होल भने जस्तो इन्डियाले केही पनि जोड्दैन न त चाहिँ उत्तरदेखि पूर्वदेखि पश्चिमसम्म एउटा भाषाले कम्युनिकेट गर्छ हैन न कल्चरले तपाईको जोड्छ हैन न चाहिँ तपाईको धार्मिक संस्कृतिले जोड्छ न चाहिँ अरु कुनै कारणले विशुद्ध त्यो चाहिँ फौजी शक्तिले उसको फौज ठुलो भएको हुनाले फौजी शक्तिले जोडेको जुन दिन त्यसको फौज कमजोर हुन्छ नि मैले त्यही भएर पनि नि युक्रेन द्वन्द्वपछिको पछि जसरी विकास भइरहेछ यसमा इन्डियनहरु कतै फसे र उनको सैन्य शक्ति कमजोर भयो भने इन्डियामा ठुलो युद्ध गर्नु पर्दैन इन्डियन धेरै प्रान्तहरु आपसिआप ढल्छन् र त्यसमा पनि विरोधीहरु आफ्नो अनुकूल भएन भने इन्डियालाई कसरी सिद्ध्याउने भनेर सबैले रणनीति बनाएर बसे यही बेला यसो सर हेर्दाखेरि भारतका प्रधानमन्त्री नरेन्द्र मोदी त किङ मेकर जस्तो देखिन्छन् यता रसिया र चीनसँग पनि सम्बन्ध सुमधुर जस्तो देखिन्छ युक्रेनको केसमा तटस्थ बसे ब्रिक्समा उनी पनि छन् रसियासँग उनको एउटा परम्परागत सम्बन्ध छँदैछ अमेरिकाको कित्तामा यिनी नगा हुन् कि विरोधी हुन् कि जस्तो पनि देखियो युक्रेनको लडाईको बेला युक्रेन र रुसको लडाई भइरहँदा तर अहिले यति बेला उनी राजकीय सम्मानका साथ भारतबाट अमेरिकाको भ्रमणमा जाँदैछन् त्यहाँ उनले दुईटै संसदलाई संयुक्त रूपमा सम्बोधन गर्ने कुरो पनि छ त्यति मात्रै होइन ठुलो सुरक्षा सम्झौता गर्ने र भारी मात्रामा हतियार किनेर ल्याउने भन्ने कुरा हतियार सम्झौता पनि हुँदैछ भनिरहेछन् यदि मोदी यो मैले भने ढङ्गबाट त्यहाँ प्रस्तुत भयो भने यसले विश्व राजनीतिमा पार्ने असर र नेपालमा पार्ने असर के छ अब यस्तो छ मोदीको भूमिकाले पोजिसनले विश्वको अहिलेको ध्रुवीकृत तपाईको राजनीतिमा कुनै ठुलो चाहिँ तपाईको उथलपुथल ल्याउने मैले देख्दिन हैन महत्त्व छ ठुलो देशको महत्त्व छ तर त्यसको भूमिकाले कुनै ठुलो आकाश पाताल यहाँ गर्ने मैले देख्दिन त्यसका के कारण छन्
कारण जस्तो तपाईँको एउटा भन्नुभयो नि जस्तो रुससँगको उसको सम्बन्ध छ त्यो इन्दिरा गान्धीको पालादेखि नेहरूको पालादेखि अब उसले त्यो बेला जति पनि चाहिँ हात हतियारहरू किन्यो हैन त्यो सबै रुसी प्रविधिमाथि आधारित छ र अहिले पनि तथ्याङ्कहरूले चाहिँ बाहिर ल्याएको भनेअनुसार 60% चाहिँ उसको चाहिँ के अरे सैन्य प्रविधि रुसी प्रविधिमाथि निर्मित छ। त्यसकारणले गर्दाखेरि अहिले रुसलाई तुरुन्तै चिढाएर ऊ चाहिँ तपाईँको केही गर्न सक्ने हालतमा छैन, ऊ चाहिँ ठ्याप्पै बन्दै हुन्छ नम्बर 1। दोस्रो उसले के बुझाएको छ भन्छ भने अमेरिका र युरोपियनहरूसँग यो लडाइँमा चीन र रुस एक ठाउँमा छन् भन्ने उसलाई थाहा छ र रुसलाई चिराइदिनु हो भने चीनले कुनै पनि बेला सिद्ध्याइन्छ भन्ने उसले बुझाएको छ। त्यसैले चीनलाई न्युट्रल गराउने हो भने रुससँग सम्बन्ध राम्रो गराउनुपर्छ भन्ने उसले बुझाएको छ। त्यो कारणले यिनीहरूसँग अलिकति रुसीहरूसँग सम्बन्ध उसको राम्रो देखिन्छ। तेस्रो कारण के हुन्छ भने रुससँगको सम्बन्ध उसले कहिले पनि नपाएको मूल्यमा तेल लुटिरहेछ, आधा मूल्यमा तेल लुटिरहेछ। रसियनहरूले पनि अमेरिकनहरूको हातमा खेलाउन नदिन हैन तेल दिइरहेछन् हैन, तर बिस्तारै अन्तर्विरोध अब सुरु भएको छ हैन। तेल लुटिरहेछ र त्यो तेल रिफाइन गरेर त्यही युरोप बेचिरहेछ फेरि हैन, उही चर्को मूल्यमा त्यही युरोप बेचिरहेछ, भनौँ नाफा कमाइरहेछ भारतले। एउटा नाफाको स्वार्थ भयो। अब तर मलाई के लाग्छ भन्छ भने जस्तो इन्डिया उसको इतिहास उसको चाहिँ राज्यको स्ट्रक्चर त्यसको मेकानिजम स्कुलिङ अथवा उनी स्वतन्त्र भए भन्छ नि त्यो स्वतन्त्रताको घोषणापत्र सारा चिजलाई हेर्दाखेरि इन्डिया पश्चिमा अमेरिकनहरूको विरुद्धमा कहिले पनि आउँदैन, यो मान्छेमा भ्रम छ हैन। भ्रम छ, कहिले पनि आउँदैन। के हुन्छ भने मैले 3टा कारण देख्छु। एउटा कारण इन्डियाको समग्र राजनीति चाहे काङ्ग्रेस आयो भन्नुहोस् चाहे बिजेपी, उनको राजनीति के हो भन्छ भने उनको देशभक्ति उनको राजनीति एन्टी चाइनिज एन्टी पाकिस्तानी, यो दुईटालाई गाली नगरिकन इन्डियन राजनीति चल्दैन। मोदी आए पनि त्यही हो गर्ने, राहुल गान्धी आए पनि भोलि गर्ने त्यही हो। त्यसकारणले चीन जुन ठाउँमा उभिन्छ त्यो ठाउँमा इन्डिया आउँदैन, हामी यसमा प्रश्न हुनुपर्छ। किनभने चाहिँ उसमा एउटा हिन्ताबोती एउटा ग्रन्थि छ क्या, इगो। चीनभन्दा एउटा लौदाबास पनि 2 वर्ष अघि स्वतन्त्र भएको हैन, चीन विश्वको नेतृत्व गर्ने ठाउँमा पुगेर गर्न सुरु गरिसक्यो हैन। इन्डियाको अन्तर्राष्ट्रिय राजनीतिमा कहीँ पनि केही पोजिसनै देखिन्न हैन। उही अब उनले अरूले महत्त्व दिए त के हुन्छ भने एउटा बजार जस्तो रुस अमेरिका सबैले महत्त्व दिए जस्तो देखिन्छ नि, एउटा बजार उसको ठुलो जनसङ्ख्या हैन, दोस्रो चाहिँ उसको मिलिटरी पावर, तेस्रो जिडिपीको कोणबाट ठुलो अर्थतन्त्र हैन, लगभग 5-6 अर्थतन्त्र हो। त्यसपछि भोलि युद्धको बेला ठुलो भूगोलको धेरै ठुलो महत्त्व हुन्छ हैन, साँगुरो ठाउँबाट लड्न गाह्रो हुन्छ। यी केही कारणले मेरो दुश्मनले इन्डियालाई प्रयोग नगरिदियोस् भन्नेमा सबै सचेत छन्, बस यति हो। अब इन्डियाको चाहिँ प्रयास भित्री के हो भन्छ भने अहिले देखेर कसैसँग चाहिँ कसैको पक्षमा विपक्षमा नउभिने, तर रुसमाथि जो टेक्नोलोजी पनि निर्भर छ नि हतियार टेक्नोलोजी, त्यसलाई बिस्तारै कम गर्दै जाने, अमेरिकासँग बढाउने र रुसबाट मुक्त हुने उसको रणनीति छ हैन। उसको रणनीति पहिलेदेखि जस्तो अहिले मोदी जो जाँदैछन् त्यसका अरू पनि छन् सहकारीका मुद्दाहरू छन्, तर मुख्य 2टा छन्। अस्ति चाहिँ अमेरिकाको रक्षा मन्त्री आए हैन 1.5 हप्ता अगाडि, त्यसपछि चाहिँ सुरक्षा सल्लाहकार प्रमुख आए हैन, सुलेभान पनि आए र 2टा कुराको गृहकार्य भएको छ। एउटा अमेरिका र इन्डियाका बीचमा सुरक्षा सम्झौता गर्ने, थप्ने सुरक्षा सम्झौता गर्ने र त्यही सम्झौता अन्तर्गत अमेरिकाले आफ्नो जो युद्ध प्रविधि छ नि के अरे टेक्नोलोजी, त्यो टेक्नोलोजीको 80% गुह्य रहस्य अथवा त्यो सूत्र भनौँ न हैन, निर्माण गर्ने सूत्रहरू त्यो इन्डियालाई दिने अमेरिकाले हैन। इन्डियाले आफूले भनेको चिजमा चाहिँ मान्यो भने 80% टेक्नोलोजी चाहिँ सूत्रहरू दिने, 20% नदिने, सेन्सिटिभ चिजहरू नदिने। दोस्रो चाहिँ अमेरिकाले गराउन थालेको अर्को सम्झौता छ, सेमी कन्डक्टर उत्पादन गर्ने एउटा उद्योग इन्डियामा खोल्ने हैन। किन सेमी कन्डक्टर अहिले सबभन्दा ठुलो उत्पादक चाहिँ ताइवान हो, ताइवानपछि चीन हो हैन। जस्तो त्यो नहुने भने जस्तो जहाज भए, कम्प्युटर भए, मोबाइल भए केही पनि चल्दैनन्। झनै विश्वको 80-85% तपाईँको उत्पादन चीन र चाहिँ तपाईँको ताइवानमा हुन्छ। अब अमेरिकनहरूले इन्डियामा किन कारखाना खोल्न खोजे
सेमिकन्डक्टरको भन्छ भने ताइवान कुनै पनि बेला चीनसँग लसिन होइन, चीनले कब्जा गर्छ। अमेरिका लड्दैन, उ त बुझ्या छ, उगास्ने मात्रै हो। भोलि म त्यहाँ लड्न सक्दैन, चीनसँग म लड्ने होइन। अब चीनले त लिन्छ लियो भने 85% सेमिकन्डक्टर त तपाईँको उनको कब्जामा गयो। अब त्यसबाट जोगिनुको निम्ति अमेरिकाले इन्डियामा सेमिकन्डक्टरको उद्योग खोल्न खोजेको छ। बस यस्ता चिजहरूमा इन्डियन लहसिरहेछ अहिले। र मैले एउटा अध्ययन गरेँ जस्तो मलाई लाग्छ, रुसीहरू यसप्रति चाहिँ तपाईँको अनभिज्ञ छैनन् होइन। रुसको चाहिँ सत्तामा धेरै महत्त्वपूर्ण व्यक्ति हुन्, दिमित्री ट्रेनिन भन्ने, उनी नियमित रूपले एनालिसिस गर्छन्। उनको एउटा मैले लेखेँ अरे, इन्डिया रुसी खेमामा अन्ततोगत्ता इन्डिया रहन्न, यसमा हामी क्लियर हुनुपर्छ भन्ने लेखिरहेछन् होइन। हाम्रो खेमामा रहन्न, इन्डियाभित्र धेरै समस्या छन्, उनका धेरै ठुला समस्या छन्, धेरै कारणहरू देखाएका छन्। र अब त्यसमा पनि मैले देख्ने खास अझ के हुन्छ भने, अझै खास देख्ने दुईवटा कारण हो। एउटा चाहिँ उनको घोषणापत्र, इन्डिया कस्तो देश हो भन्छ भने त्यहाँको राज्यको मेकानिजम, जनशक्तिदेखि लिएर मूल्य मान्यता थटहरू अङ्ग्रेजहरूले जे दिएका हुन् जस्ताको तस्तै प्रयोग भइरहेछ होइन। इन्डियनहरू त कस्तो अवस्थामा छन् भन्छ भने, अङ्ग्रेजहरूले जो स्वतन्त्रताको घोषणापत्र लेख्दैछ 1947 मा, त्यसमा चाहिँ इन्डिया र पाकिस्तान दुईटा इन्डिपेन्डेन्ट कोलोनी भनेको छ होइन, स्वाधीन उपनिवेश। यसको अर्थ के हुन्छ भने देश उपनिवेशी हुन् हाम्रा, सरकार स्वाधीन हुन् होइन। त्यो भाषा त यिनले संशोधन गर्न सकेका छैनन् अहिले पनि उनीहरूमा त्यति शक्ति हुन्थ्यो, उनी स्वतन्त्र भएका हुन्थ्यो भने त भने कमसेकम कोलोनी लेखेको छ त्यहाँ, त्यति फ्याँक्नु पर्थ्यो नि, तर छैन। यसले गर्दाखेरि त्यो टोटली पश्चिमाहरूले चलाएको चाहिँ राज्य मेकानिजम हो, एउटा समस्या। अनि यो पश्चिमबाट चाहिँ उनको विरुद्धमा जानै सक्दैन, जानुको निम्ति त त्यहाँ त हुनु पऱ्यो नि त, त्यो टेक्निक चाहिँ कुनै जगधराल त हुनु पऱ्यो, जानै सक्दैन पहिलो कुरा। दोस्रो चाहिँ तपाईँको मैले अघि नै भने नि, एन्टी चाइनिज र एन्टी पाकिस्तानी जो पोलिटिकल थट उनले विकास गरे, त्यो कारणले ऊ चाहिँ यतातिर आउनै सक्दैन। किन भन्छ भने चीन रुससँग नछुट्टिने गरी चाहिँ तपाईँको एउटा रणनीतिक पार्टनर भइसकेका देश हो, त्यसैले रुसले त चिन्ता माया मार्दैन। भनेपछि अब एउटा आशा के थियो मान्छेहरूलाई भने, भारत तटस्थ छ युक्रेनको युद्धमा, ब्रिक्समा पनि चीन र रुससँग नजिक जस्तो देखिएको छ, अमेरिकाले भनेको कुरा सबै मान्ने जस्तो देखिँदैन भनिरहँदा यहाँले अहिले जुन तरिकाले व्याख्या गर्नुभयो, रुस र चीनका लागि भारतको यो पछिल्लो गतिविधि चाहिँ रुस र चीनका लागि कस्तो हुनेछ, उनीहरूको प्रतिक्रिया के हुनेछ? नै प्रतिक्रिया आइरहेछ त्यो अलिकति पढ्नेहरूलाई विश्व राजनीतिमा भू राजनीतिमा यसले पार्ने असर हुन्छ नि, जस्तो युद्ध नै हुने अथवा यसले एउटा विश्वभर नै एउटा टसलको अवस्था ल्याउने, जस्तो रुस चाहिँ पाकिस्तानसँग अलिकति बढी होइन। दुई तिनवटा घटना भन्छु मैले, जस्तो यो पछिल्लो पटक जस्तो इन्डियालाई प्रयोग त सबैले गरेका छन्, चाइनिजले पनि गरेका छ होइन। अब यिनको जोड के हुन्छ भने, अमेरिकन किताबमा गएर उनले यसको भूमि प्रयोग नगरिदियोस्, त्यति मात्रै चासो हो, इन्डियाबाट धेरै अपेक्षा छैन। र पछि चाहिँ पछिल्लो अवस्थामा यो अमेरिकन र युरोपियनसँग लसपस पस्यो नि, इन्डियाको कस्तो रोल देखिन्छ भन्छ भने, अहिले चाहिँ युक्रेनमा तटस्थ बस्ने नाममा अमेरिका र रुसमा हामी कसैको नजिक छैनौँ भन्ने देखाउने, तर गठबन्धन चाहिँ तपाईँको युरोपियन र जापानिजहरूसँग बढाउँदै जाने, एउटा एलआई छुट्टै खालको एलआई बनाउने इन्डियनहरूको जोड छ। त्यो भनेको के हो भन्छ भने, अन्ततोगत्ता त्यो त सिधै देखाउन नसकेका मात्रै न हो, त्यो अमेरिकन किता नै बलियो बनाउने भने हो। त्यही बुझेर हो, जस्तो तपाईँले उठाएअनुसार रुसले पाकिस्तानसँग एउटा रणनीतिक सम्झौता गर्यो, एउटा तेल र ग्यासको, र पाकिस्तानसम्म पाइपलाइन बनाउने। यो कुराले इन्डियनहरू छटपटिएका छन्, फेरि छटपटेरको मात्रै होइन, उनले पनि बुझिसकेका छन्, रसियनहरू पनि आफ्नो मुभमा गए, उनले बुझ्न सबैले बुझाएको छ नि, इन्डियाले के गर्न खोजेको छ त्यो रसियनले पनि बुझाएको छ, रसियनहरू कसरी मुभ भइरहेछन् त्यो इन्डियाले पनि बुझाएको छ। रुसलाई छोडेर चाहिँ के अरे चाहिँ रसियाले भोलि हामीलाई सुपर पावर बनाउन भूमिका खेल्दैन भन्ने यिनलाई थाहा नभएको होइन नि। अब जस्तो रुसले जो पाकिस्तानसँग सम्बन्ध बढायो नि, त्यो के हो भन्छ भने, इन्डिया भोलि अमेरिकन कितामा गयो भने उस र ग्यास र तेलको जो मार्केट छ नि होइन, त्यसको विकल्प उसले तयार पार्यो होइन। जस्तो पाकिस्तान भयो, अब त्यहाँबाट अफगानिस्तान पनि जान्छ, विकल्प रुसले पनि तयार पारिरहेछ। एउटा घटना त्यो बुझिन्छ। दोस्रो घटना तपाईँको कहाँबाट बुझिन्छ भन्छ भने, दोस्रो घटना इन्डियाले पनि हिन्ट्स दिएको छ। हिन्ट्स नदिएको भने, मैले 3 दिन अगाडि यो जयशङ्कर, 3 होइन 1 हप्ता भयो, जयशङ्करको एउटा चाहिँ यो ब्रिक्सको बारेमा, यो बैठक जो अगस्तमा हुँदैछ यसको तयारीको बारेमा एउटा कसैले सोधेको प्रश्नमा उनले के भनेको छ भन्दाखेरि, ब्रिक्स एउटा अहिलेको विश्वका सबै देशहरूलाई सम्भावना दिने
फोरम हो, राम्रो फोरम हो हैन। तर अहिले भएका अन्तर्राष्ट्रिय संस्थाहरूको अल्टरनेट होइन, विकल्प होइन भनेको छ। माने ब्रिक्सलाई गिराउँदैछ इन्डिया। नेटोको विकल्प होइन भन्न खोजे। नेटो मात्र होइन, नेटोको होइन, ब्रिक्स भनेको जस्तो G7 छ हैन। अब G7 एउटा ग्रुप भयो, G20 भयो, अथवा चाहिँ यस्ता खालका ठुल्ठुला जस्तो के अरे चाहिँ राष्ट्रसङ्घै भयो, अलि बढाएर कुरा गर्दा राष्ट्रसङ्घै भयो, जस्तो यस्ता राजनीतिक गठबन्धनहरू छन्, बहुराष्ट्रिय कम्पनी छन्, अन्तर्राष्ट्रिय मुद्रा कोष, अन्तर्राष्ट्रिय विश्व व्यापार सङ्गठन आदि इत्यादि। यिनी संस्थाहरूको विकल्प बन्दैन यो भनेर जयशङ्करले स्पष्टै भनेको छ र फोरम भन्ने शब्द प्रयोग गरिरहेको छ। यसको मतलब के हो भन्छ भने ब्रिक्सलाई अवमूल्यन गरिरहेको छ उसले हैन। यसको अर्को अर्थ के हो भन्छ भने त्यस्तै पर्यो भने अब हामी निस्किनुपर्छ भन्ने सोच पनि बनाइरहेछ। नत्र भने आफू संस्थापक रहेको संस्थालाई यो फोरम मात्रै हो, यो अल्टरनेट बन्दैन, अरू विश्व संस्थाहरूको अल्टरनेट बन्न सक्दैन यो भनेर त्यसरी गिराएर उता संस्थापक त इन्डिया पनि हो नि त्यहाँ त। अब यता अमेरिकासँग भारत नजिक हुने अथवा ब्रिक्सबाट निस्किन खोज्ने अथवा रुस र चीनलाई चिडाउन खोज्ने भारत, उता अमेरिकालाई चिडाउन खोज्ने फ्रान्स र ऊ ब्रिक्समा छिर्न खोज्ने, यसले गर्दा के देखिन्छ त अन्तर्राष्ट्रिय राजनीतिमा? अब यस्तो जस्तो पश्चिमा जगतमा अनिश्चितता, जस्तो फ्रान्सको कुरा के हो भन्छ भने एउटा कोणबाट जस्तो रसियनहरूले एउटा प्रश्न उठाछन् त्यो पनि सोच्नुपर्छ। जस्तो पान्डोरा बाकस बन्न खोज्या हो कि फ्रान्स भन्ने, जस्तो घुस्ने अनि छिन्ने भिन्न पार्ने होइन, त्यो कोणबाट पनि हुनसक्छ, हेर्न त पर्यो। तर अहिलेसम्मको समग्र युक्रेन द्वन्द्वपछि अमेरिकन र युरोपियनहरूको जो अन्तर्विरोध बढ्दै गएको छ नि, मैले त्यो हेर्दाखेरि फ्रान्सको त्यो प्रयास चाहिँ अब हामी डुब्छौँ, अमेरिकासँग टाँसेर बस्ने हो भने हामी चाहिँ डुब्छौँ भन्ने निष्कर्षबाट आएको छ। किन भन्छ भने जस्तो म दुईवटा उदाहरण दिउँ। एउटा गएको 2022 को अन्त्यसम्ममा टोटल GDP कुल गृहस्थ उत्पादन G7 देशहरूको भन्दा ब्रिक्स देशको बढी भयो हैन। G7 भने संसारका सबभन्दा विकसित पुँजीवादी देशहरू। G7 को 7वटा देशको GDP 30.5 ट्रिलियन रह्यो GDP र ब्रिक्स देशका 5वटा ब्रिक्ससँग सम्बन्धित 5वटा देशको GDP 31.5% भयो। अब ब्रिक्सको वरिपरि रहेका जस्तो डायलग पार्टनर अनि चाहिँ अब्जर्भर सबै जोड्ने हो भने ब्रिक्सको GDP धेरै माथि गयो। एउटा चाहिँ उत्पादनमा पनि चाहिँ तपाईको ब्रिक्स समूह धेरै माथि गयो, नम्बर 1। दोस्रो चाहिँ तपाईको अमेरिका अहिले सबैतिर लखेटाइमा छ, संसारभरि फेल भयो हैन। जस्तो सिङ्गो अफ्रिकाले थुथु गर्थ्यो हैन, सबै रसियन क्याम्पमा गयो। रसियन क्याम्प गए, एफ्रो चाहिँ रसियाली बैंक स्थापना गर्ने प्रस्ताव राखेका छन्। अब ल्याटिन अमेरिका सबै चिप्ल्यो हैन। समस्या जहाँ हात हाल्छ सबैतिर फस्यो हैन। जस्तो अफगानिस्तानमा फस्यो, युक्रेनमा फस्यो, त्यो मात्र हैन, त्योभन्दा अगाडि जस्तो सिरिया फस्यो, लिबिया फस्यो, इराक फस्यो, सफलता कहीँ पनि भएन। अब यो त देखिरहेछ नि त, फ्रान्सले पनि हेरेको छ, जर्मनीले पनि हेरेको छ, अर्काले पनि हेरेको छ। अमेरिका गएको 2 दशक र कम्तीमा पनि 15 वर्ष यता टोटल प्रत्येक घट्टाबाट असफल देश हो हैन। यो एउटा केसमा पनि सफल भएको छैन, यो पनि देखिएको छ। र अर्को समस्या यसलाई डर के हुन्छ भने कुनै बेला टोटल विश्वको रिजर्भ डलर चाहिँ रिजर्भ चाहिँ 90% भएको डलर अहिले 58% मा झऱ्यो, त्योभन्दा मुनि आयो। त्यो 58% मुनि आयो र यो ब्रिक्सले चाहिँ आफ्नो मुद्रा घोषणा गर्ने चाहिँ गृह कार्य गरिरहेछ। यो घोषणा गर्यो भने अब यो चाहिँ हामीले चाहिँ हेर्ने तथ्याङ्क अनुसार विश्वको 90% जनसङ्ख्या ब्रिक्सको मुद्रासँग जोडिन्छ भनेपछि त्यो बजार हो। अब ब्रिक्सको मुद्रामै कारोबार हुन्छ र विश्वको 10% जनसङ्ख्या डलरको वरिपरि छ, युरोपियन अमेरिकाको। भनेपछि त उनीहरू त गइसके नि, त्यस कारणले भोलि कसरी बाँच्ने भने त सोच्नु परेन। फ्रान्सको समस्या त्यो हो, अमेरिका त गयो हैन, जान गइ नै सक्यो भने सती जान सकिदैन भन्नेमा होइन, सती जाँदा आफै पनि डुब्नु पर्यो। अब उपाय के छ? वो अफ्रिका 4-5वटा देशहरूबाट बेइज्जती गरेर त्यहाँको सेनामाथि आक्रमण गरेर हैन लात हानेर फ्रान्सलाई निकाल्यो अहिले हैन। युक्रेन द्वन्द्वपछिको घटना हो, अफ्रिकाबाट साफ भयो, उठे त्यो त हेरिरहेछ नि। भनेपछि अमेरिका साँच्चीकै सङ्कटमा छ। यो सङ्कटको बेला भूतले खाजा खाने बेला भन्छन् नि मान्छेले, हुन त यो उखान कति मिल्छ। मोदी अमेरिका गएपछि विश्व राजनीतिमा कुनै फेरबदल र बदलाव आउने सम्भावना छैन? विश्व राजनीतिमा आउँदैन, इन्डियाको त्यो भूमिका मैले देख्दैन त्यो धेरै बढाइ। नेपालमा चाहिँ के हुन्छ? एउटा नेपालमा अलिकति आउला, म अलिकति जान्ला। असर हुने के हो भन्छ भने जस्तो अमेरिकाको चाल
इन्डियालाई उतातिर सेक्युरिटी सम्झौतामा गर्ने मैले बुझेअनुसार धेरै टेक्नोलोजीहरू र धेरै मात्रामा हतियार पनि दिँदैछ। अमेरिकाको जो रुसबाट जो निर्भरता हो त्यो कम गराइदिने इन्डियालाई र उतातिर छुटाउने हैन। अब इन्डियामा त्यो ढङ्गले लागेको छ। अब अहिले यति बेलै उसले आफ्नो विदेश मन्त्री चीन पठाएको छ।